बस धेरै धेरै धन्यवाद मनोज जी आराम हुनुहुन्छ ठीक छ अहिले सम्म आराम छु अब कुराकानी कहाँबाट सुरु गरौं हैन तपाईको बहुआयामिक यो प्रतिभा यो सक्रियता क्रियाशील जीवन सांगीतिक जगतमा एउटा उदाउँदो अनुहार हैन कति धेरैले त चिनि सक्नुहुन्छ तर अझै पनि बाँकी छ चिन्नलाई बाँकी छ मलाई सुरुमै तपाईलाई बागलुङ फर्काउन मन लाग्यो हजुर काठमाडौँमा राजधानीमा संघर्ष गरिरहे पनि एकचोटी बागलुङ फर्कियौ ल प्लिज आमाले मायाले राखिदिनु भएको नाम बब्लु आज सांगीतिक परिचयको एउटा शब्द बनेको छ हैन कसरी सम्झिनुहुन्छ त्यो दिन त्यो क्षण आमासँगको ती दिन हैन कसरी सम्झिनुहुन्छ प्रिय लाग्छ सम्झिदा मिठो लाग्छ बब्लु कहिले देखि हुनुभयो थाहा छैन हैन अनि मैले जब जैलेबाट मेरो नाम बब्लु भन्ने थाहा पाएँ नि मलाई चाहिँ एकदमै प्यारो लाग्यो यो नाम चाहिँ घरमा आमाले बाबाले दाइले भाइले साथीभाइले वरपरको छरछिमेकले बब्लु भनेर बोलाउँदा चाहिँ खुशी लाग्ने के प्रिय लाग्ने यो नाम चाहिँ मेरो लागि प्रिय छ त्यो कारणले पनि अहिले सम्म पनि मेरो नागरिकतामा अर्कै नाम हो देवेन्द्र बिक छ तर बब्लुलाई चाहिँ मलाई छुटाउन मन लागेन हैन त्यसले यसलाई चाहिँ सधैँ म लिएर हिँडिरा छु प्यारो भएर अनि आमासँगको त्यो अट्याच छ छुट्टै छ एकदमै धेरै प्रशस्त समय बिताउन पाइयो हैन जंगल जाँदा होस् घरमा बस्दा होस् खेतबारी जाँदा होस् आमासँग एकदमै धेरै सँगै भए आमाले एकदमै धेरै गीत गाउने त्यतिखेर अनि सुन्ने आमाको गीतहरु आमासँगै गुनगुनाउने अनि त्यो प्रभावले होला आज म पनि गुनगुनाउने भएको छु तपाईलाई कतिको सहज लाग्छ असहज लाग्छ तपाईको आफ्ना क्रिएसनहरु सृजनाहरु धेरै छन् बजारमा हजुर तर आज सुरुमा चाहिँ तपाईलाई गाउँमा हैन खेतीपाती गर्दाखेरि जंगलमा जाँदा होस् अथवा कहिलेकाहीँ मामा घर जाँदा होस् अथवा यावत समयमा आमाले गुनगुनाएका ती शब्दहरु याद छन् ती भाका लय याद छन् प्राय आफ्नो गीत पुरै गाउनुहुन्थ्यो त्यो गीत याद छैन हैन आफै बनाएर गाउनुहुन्थ्यो तर एउटा गीत चाहिँ आमाले खूब गुनगुनाउनु हुन्थ्यो के बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो हैन अनि खूब याद आउँदो बाबाको आमालाई त्यतिखेर चाहिँ त्यो धान फल्छनी साइलो दाई यही माटो चलाए किन जानु साइलो दाई हङकङ रमलाए भन्ने गीत चाहिँ आमाले खूब गीत गाएको याद छ कि त्यो गीत सुन्दा अझै पनि म त्यही फर्कन्छु एकचोटी त्यो लयमा अलिकति थोरै सुनौँ न जो दर्शकले चाहिँ त्यो बागलुङको त्यो फ्लेभर त्यसपछि त्यहाँको माटोको आवाज हो त्यो त सायदै हैन आमाले गाउनु भनेको त त्यहाँको ग्रामीण लोकालिटीको कुरा आउँछ थोरै सुनौँ न अनि बाकी हो सायद यो गीत रेकर्डेड गीत नै हो बिमा कुमारी दिदीले गाउनु भएको कि जस्तो लाग्छ हैन आमाको प्रिय गीत पनि होला जसमा लाग्छ मेरो ढंग पुग्छ कि पुग्दैन यो गीतमा थाहा छैन है धान फल्छनी साइलो दाई यही माटो चलाए किन जानु साइलो दाई हङकङ रमलाए आमाको प्रिय खूब गाउनुहुन्थ्यो कि यो गीत याद छ मलाई आज नेपाली सांगीतिक बजारमा देवेन्द्र बब्लु भनेर धेरैले चिन्नुहुन्छ सँगसँगै जोडिन्छ प्रकाश सपुर हजुर दाइको नाम कहिलेकाहीँ दाइसँगको नामले आफ्नो नाम छायामा पर्यो कि भन्ने खालको लाग्छ कि लाग्दैन अथवा दाइ छ हुनुहुन्छ र त म छु जस्तो लाग्छ यो फरक फरक विषय होला नि जस्तो लाग्छ त्यो बुझाइ अन्डरस्ट्यान्डिङको कुरा हो हैन अब दाइको नामले गर्दा त मलाई प्राउड फिल हुन्छ हैन मलाई सृजनात्मक हिसाबमा पनि नामको हिसाबमा पनि कामको हिसाबमा पनि कहीँ न कहीँ ठुलो मद्दत पुगेको छ अनि चिन्ने विषयमा पनि कतिले प्रकाश सपुरको भाइ भनेर चिन्नुहुन्छ कहिले देवेन्द्र बब्लु भन्ने चिन्नुहुन्छ तर चिनेका जतिले यो पनि कलाकार हो है यसले पनि गीत गाउँछ लेख्छ खेल्छ भनेर पनि चिन्नुहुन्छ दुईटी कुराले मलाई आनन्द दिन्छ सृजनात्मक हिसाबले पनि धेरै नै सहयोग हुन्छ तर कहिलेकाहीँ डर चाहिँ लाग्छ दाइको जुन किसिमको सृजनाहरू हुन्छ जसरी मान्छेले दाइले बुझ्नुहुन्छ त्यो लेभलको मैले सिजनहरु दिन सक्दिन के भन्ने मलाई त्यो एकदम प्रेसर फिल चाहिँ हुन्छ म कोसिस चाहिँ गरिरहेको ओके मलाई एउटा ठ्याक्कै सोध्न मन लागेको हामी विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै चाहिँ तपाईले आफ्नै दाइ र राय समाललाई सँगै निर्देशन गर्नुभएको छ हजुर त्यो समझिनुहोस् न एकचोटी त्यतिखेर म एकदम धेरै नर्भस थिए म उहाँहरुसँग काम गर्छु भन्ने बेलादेखि नै सेटमा गइसकेपछि चाहिँ एकदमै सजिलो भयो दाइ दाइ भइहाल्नु भयो अनि राज दाइ पनि एकदमै गाह्रो हुन्छ होला जस्तो लागिरा थियो उहाँसँग म कसरी फेस गर्ने उहाँलाई म कसरी सिकाउने यो गर्नु त्यो गर्नु भनेर कसरी भन्ने भन्ने एकदमै चुनौती थियो सेटमा गइसकेपछि उहाँ झनै सजिलो हुन रहेछ कि काम गर्न चाहिँ हामी जस्तो न्यू मेकरलाई चाहिँ कसरी हुन्छ इजी बनाइदिउँ भन्ने रहेछ अनि एकदमै सजिलो भयो दिनभरि मजाले काम गर्यो राम्रो अनुभव भयो मेरो लागि त्यो एउटा ठुलो इतिहास पनि हो मेरो लागि हैन दाइसँग र राजदाइसँग को त्यो मोसन छुट्टै छ नि त बच्चैदेखि उहाँसँग काम गर्दैछु भनेर आफ्नो त्यो नाम हेर्दा पनि अनि आनन्द आउँछ मैले जोड्न खोजेको विषय चाहिँ राज समाल भन्ने बित्तिकै बच्चादेखिको त्यो एउटा मानसपटलमा खेल्ने त्यो बिम्ब कस्तो थियो अनि सँगै काम गर्दाको अनुभूति कस्तो भयो त्यो भिन्नता हुन्छ राजदाइको विषयमा त हिरो भनेपछि सधैँ हिरो नै लाग्ने कि अहिले पनि हैन अनि हाम्रो विषयमा बोल्दिने हैन केही पर्यो अनि बोल्दिने चाहिँ राजदाइ हो है भन्ने हुन्थ्यो के छुट्टै किसिमको त्यो एउटा हाम्रो उमेरको हैन हाम्रो दुःखहरुको अत्याचारहरुको सबै कुराहरुको लागि उहाँ एउटा हुन्छ नि राजदाइ भन्ने नै हुन्छ कि सधैँ सिनेमा पनि पहिलोचोटी उहाँको हेरेको धेरै पटक हेरेको अनि छुट्टै छ उहाँसँगको त्यो अट्याच मिठो काम गर्दा कतिको असर गर्यो ती कुराहरुले ती बिमारहरुले पछाडी फर्किदै फेरि सँगै सेटमा फर्किदै गर्दा हो र म उहाँसँग काम गरिरहेको छु र उहाँलाई मैले सिकाइरहेको छु र यस्तो एक्टिङ गर्नु उस्तो गर्नु यहाँ जानु त्यहाँ जानु भनेर भन्ने त्यो भइरहेको थियो कि मजा आयो त्यो के भन्ने अब कुराकानी गरौँ पछिल्लो समयको हैन पछिल्लो समय देवेन्द्र बाबुले भन्ने बित्तिकै सामाजिक सञ्जालमा त्यस पछाडी युट्युबमा भनौँ न ट्रेंडिंग में गीत बजीरा मत पर्खे पर्खे खास में कसला पर्खी थाहा नै छैन मलाई धेरै क्वेशन आउँछ आजकल खास पर्खेको चाहिँ कसलाई हो भनेर कसलाई भन्ने होला भन्ने हुन्छ छैन यो सायद अरु कसैले पर्खेको होला हामीले अरुको लागि पनि गीत लेखिन्छ नि त कसैलाई मेल खाना गए त्यो सम्झेको हुँदैछ ओके हाम्रो कफी आएको छ ओके एकदमै धेरै जाडो महिनामा त झन् बिहानदेखि तालपरे नै 4-5 कपसम्म गइरहन्छ भेटघाटमा त एकदमै धेरै के भन्छ कफी खाइहालौँ नि त निकप गरौँ भन्ने हुन्छ गाउँमा के खानुहुन्थ्यो चिया कफी चिया एकदमै धेरै चिया खाइन्थ्यो चिया खाइन्थ्यो सहर सिरेपछि कफी लभर भयो आजकल अलि बढी कफी खाइन्छ केही छ यसमा कफीमा केही छैन मजा लाग्छ कफीसँग गफ गर्न पाए भने आनन्द लाग्छ एउटा प्रप्स भन्छ नि त्यस्तै भनिदिन्छ कि अनि एनर्जी पनि दिन्छ ठ्याक्कै सम्झिँदाखेरि कफीसँगको केही संयोग छ साङ्गीतिक दुनियाँसँग जोडिएका प्रसङ्गहरू होइन कफी खाँदै धेरै गीतहरू कम्पोज गरेको छु घरमा पनि कम्पोज गर्नु पर्यो भने कफी राखेर अनि कफी खाँदै ओके अब हामी कफी खाँदै गीत सुनौँ किनभने हामीले प्रसङ्ग पनि सुरु गरिसकेका छौँ कि म त पर्खेछु तपाईँलाई भनिसक्नु भएको छ कि यो गीत कसैको जीवनसँग कसैको कथासँग मेल खान गएमा संयोग मात्र हुनेछ त्यो मेरो चाहिँ होइन अब सुनौँ चिसो छ है यो घाँटी पनि हो ट्राई चाहिँ गर्छु ओके के यही गीत सुनौ ओके कफी जो कफी खाएर हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ हैन उहाँहरूले पनि यो गीत र कफीको टेस्ट मिक्स अप गर्न सक्नुहुन्छ बतास बने छुना आइदेऊ न फेरि मेरे हुन आइदेऊ न मत परखेको पर्दै छु मत परखेको पर्दै छु बतास बने छुना आइदेऊ न फेरि मेरे हुन आइदेऊ न को प्रेम धोका रक्सी छुना छोड्यो रक्सीले नि माचुम्केको भरमा जनाडिन बाहिर पनि मनाडिन घरमा मुस्कान बने ओठमा आइदेऊ न मलम बने चोटमा आइदेऊ न परखेको पर्खै छु मत परखेको पर्खै छु मत परखेको पर्खै छु थ्यांक यू अत्यन्तै मिठो धुन है शब्द त्यतिकै मिठा छन् संगीत त्यतिकै मिठा छ अनि स्वर पनि मिठो छ यो सबैको संयोग भन्छ नि कसरी मिल्यो के शब्द संगीत स्वर सँगसँगै डिरेक्सन पनि छ त्यो भिजुअलको कन्सेप्ट भनौं न त्यो कन्सेप्ट त्यतिकै क्लियर छ यो उपहार कहाँबाट प्राप्त भयो के थाहा छैन यो प्रयास गर्न मन लाग्छ धेरै कुराहरु दिमागमा जो सब्जेक्ट आइदिन्छ यो विषयमा म बनाउँछु भनेर लेख्यो लेख्ने बेलामा त्यो त्यसको कम्पोजिसन चाहिँ यसको चाहिँ यो खाली हुन सक्छ है भन्ने त दिमागमा आइहाल्छ त्यसले कम्पोज गर्यो अनि हल्का फुल्का गाउने भएर अनि त्यसले गाइदि पनि हाल्यो आफूले कम्फर्टेबल हुने तरिकाले गीत बनाइन्छ अनि त मैले गीत लेख्ने बेलामा गीत कम्पोज गर्ने बेलामा गाउने बेलामा चाहिँ त्यो भिजुअल हुन्छ नि क्यारेक्टर भिडियो चाहिँ दिमागमा खेलिरहा हुन्छ भिजुलाइज हुन्छ भिजुलाइज हुन्छ हो त्यो गीतसँगै त्यो आइरहन्छ चित्रहरू आइरहन्छ त्यो चित्रलाई चाहिँ मैले यसो साथीहरूसँग कोर्डिनेसन गरेर हैन मैले थोरै वर्कआउट गरेर भिडियोमा मैले किन देखाउन नसक्ने त भने त्यो पनि प्रयास गरेर हुन्छु अनि मैले लेख्ने बेलामा कम्पोज गर्ने बेलामा गाउने बेलामा त्यो सोच्ने बेलामा त्यसको क्यारेक्टर मेरो दिमागमा घुमिरहेछ त्यो ट्राई गरे भने त मैले निभाउन सकौँला कि भनेर खेल्ने रहर पनि लाग्छ त्यही भएर सबै कुराहरु चुस्सा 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 गर्ने कोसिस तपाई गाउँमा हुर्केको मान्छे गाउँमा चाहिँ पाखा पखेरासँग त्यो बताससँग झुलेको मान्छे हैन सायद तपाई गाउँमा बढी सक्रिय हुनुहुन्छ बढी सृजनशील हुनुहुन्छ जस्तो लाग्छ मलाई अलि बढी त्यहाँको वातावरणसँग हैन घरसँग प्रकृतिसँग चाहिँ नजिक भइहालिन्छ अनि त्यसले गर्दा के दिन्छ होला त्यो प्रकृतिले त्यहाँको ठाउँले चाहिँ अनि प्रेम फेमिलियर भइन्छ होला अनि त्यो लेख्न सोच्न चाहिँ सजिलो हुन्छ प्रेम बढी कसलाई गर्नुहुन्छ प्रेम चाहिँ बाबा आमाकै अलि बढी लाग्छ हैन मैले धेरै सम्झने धेरै समय बिताउने मन लाग्ने हैन साना ठुलो कुराहरु भन्न मन लाग्ने बाबा आमा नि सँगसँगै गाउँलाई पनि प्रेम धेरै गर्नुहुन्छ त्यो छुट्टी छुट्टी हाले प्रेम अब आफू छुट्टा छुट्टी हुन्छ कि प्रेम पनि हुन्छ नि जस्तो अब कसलाई कति भन्दा पनि अब आफ्नै खाले प्रेम सायद तपाईको गीतका शब्दहरु मैले यहाँनेरि लिएको छु कसरी कसरी माया बस्यो बस्सरी भेटै भुकी मुस्कान्छ मायालु एक्लै जान सक्छ र मनमाया दिल दुखो म त पर्खेको पर्खे छु सायद यहाँनेरि सबै यी गीतहरु यस टाइटल गीतहरु हजुर सायद सबै गाउँमा रचिएका हुन् के जस्तो आवाज हुन्छ त्यो शब्दले गाउँ बोलाइरहेको छ गाउँको माहौल चाहिँ कथा बोलिरहेको छ जस्तो लाग्छ अलमोस्ट अलमोस्ट त्यही गरेर नलेखे पनि यहाँ बसेर लेख्दा पनि त्यहाँको चित्र दिमागमा आइरा हुन्छ हैन त्यो बिम्बहरू त्यहाँको खोलानालाहरू त्यहाँको एक्टिभिटिजहरू त्यहाँको मान्छेहरू बोलीचालीहरू इमोसनहरू चाहिँ दिमागमा आइरहेको हुन्छ अनि लेख्छु यो विधा साङ्गीतिक विधामा अलिक कठिन चाहिँ कुन छ तपाईं त सबैको माहिर हुनुहुन्छ पोख्त हुनुहुन्छ गायन छ कि रचना छ कि संगीत भन्न अलि असहज छ कि निर्देशन छ कि अभिनय छ कि के छ अलि गहन अप्ठ्यारो कुन लाग्छ मेरो लागि चाहिँ संगीत र अभिनयमा इन्जोय गरिहाल्छु आफूले इन्जोय गर्ने कुरामा अलि सहज पनि लाग्छ निर्देशकीय पाटो चाहिँ अलि गाह्रो लाग्छ मलाई अलि बढी सोच्नुपर्ने अलिकति बढी माहौल मिलाउनु पर्ने हैन म गीत एक्लै बसेर पनि लेख्न सक्छु एक्लै बसेर पनि गाउन सक्छु एक्लै बसेर पनि कम्पोज गर्न सक्छु भिडियोको लागि चाहिँ अरूको पनि उस्तै सहयोग आवश्यकता पर्ने हुनाले चाहिँ त्यो गाह्रो लाग्छ म त पर्खेको पर्खेछु बजारमा व्यापक हिट नै छ चलेको छ सबैले मन पराउनु भएको छ अनि त अरू गीत पनि त्यतिकै चलेका थिए पाएको केही गीतहरू अपेक्षा अनुसार तुलनात्मक रूपमा चलेन होला यद्यपि धेरै सफल छ कसरी यो सफलता प्राप्त हुनु रहेछ हैन हुन त कहिलेकाहीँ एक्सपेक्टेसन मिट नहुँदा दुःख लाग्छ अवस्था सेयर पनि गर्नुपर्छ तर अधिकांश गीतहरू सफल छ यो सफलताको श्रेय चाहिँ कसलाई कसरी जान्छ थाहा नै नहुन रहेछ अब सफलता यो कारणले चाहिँ गीत सफल हुन्छ है भन्ने थाहा भएको भए त कुनै पनि गीत असफल हुनै गराएको थिएन हैन अनि तर अब शब्दको कम्पोजको गायनको सबै कुराको तारतम्यता मिल्यो भने चाहिँ सफल हुन्छ होला अरु केही मानक छ छैन अब मान्छेलाई चाहिँ फेमिलियर लाग्नु पर्यो त्यो चीजहरु कि त हैन मेरो माने चाहिँ मलाई चाहिँ कस्तो सोच आउँछ भने कुनै पनि सिर्जना कि त हामीले भोगिराखेको देखिराखेको हैन आफ्नो लाग्ने कुराहरु दैनिक जीवनमा भइरहने कुराहरु देखाउन सुनाउन सक्यो भने चाहिँ मान्छेले त्यो स्वीकार्छ मन पराउँछ हैन कि त त्यो हाम्रो जीवनमै नहुने अथवा गर्न नसकिने नदेखेको कुरा एकदम कल्पनाशील कुराहरु हुन्छ नि एकदम के त्यस्तो गर्यो भने चाहिँ मान्छेलाई ए यस्तो पनि हुँदै जायो भने त्यो कुरामा रुचि राखेर स्वीकार्छ होला जस्तो लाग्छ म चाहिँ सकेसम्म यो हामीले देखिरहेको ग्राउन्ड रियालिटी हो अब हाम्रै परिवेशको वरिपरिको कुराहरु देखाउँ भन्ने कोसिस गर्छु अब गीत कम्पोज गर्दा होस् अथवा चाहिँ शब्द तय गर्दाखेरि तपाईको टार्गेटेड ऑडियन्स को हुन्छ थाहै हुन्न त्यो बनाइन्छ कहिलेकाहीँ एकदमै जस्तो मेरो मनमाया गीत अलि अर्कै थियो हैन त्यो क्यारेक्टर त्यो सोच त्यहाँको सोच त्यो लाइफस्टाइल अलि अर्कै थियो हैन अब पर्खेको पर्खेछु अलि अर्कै छ अनि थाहा नै नसकेसम्म सबैलाई आफ्नो लाग्यो सबैले सुनुन् भन्ने नै हुन्छ प्रयास चाहिँ अनि त्यो चाहिँ मेरो रिसर्च गर्न बाँकी छ मेरो सिर्जनाहरू चाहिँ कस्तो अडियन्सहरूले सुनिरहेछ नि त भन्ने अहिले भने त युट्युबमा हेर्न मिल्छ हैन यो उमेरदेखि यो उमेर चाहिँ यति हेरिरहेको छ भन्ने हुन्छ र प्राय चाहिँ त्यही 18-20 देखि 30-35 सम्मको बढी चाहिँ यो उमेरकोले हेरे भन्ने चाहिँ त्यो डेटा देखाइरहेको हुन्छ इन्टरनेटमा एक्टिभ युजर्स पनि हैन ओके अब साङ्गीतिक दुनिया भन्दा फरक बाटो तपाई थिएटरमा पनि हुनुहुन्थ्यो हजुर त्यतिबेला थिएटरबाट साङ्गीतिक यात्रा तय गर्नुभयो हैन ती दिन कस्ता थिए थिएटरसँगको संघर्ष चाहिँ अहिले सम्झदा यो समयमा बसेर सम्झदा चाहिँ छुट्टै खाले मजा आउँछ हैन आहा यसरी पनि बस्यो है यस्तो पनि गरियो है भन्ने हुन्छ तर त्यतिखेर चाहिँ कठिन पनि लाग्थ्यो के कठिन पनि लाग्थ्यो इन्जोय त गरिदियो नै तर कठिन पनि लाग्थ्यो के जस्तो अब थिएटर जुन समयमा गरियो त्यति अब जति मेहनत गरियो हैन त्यो खाले प्रतिफल नआउने हैन फाइनेन्शियल कुरामा लाइफस्टाइलको कुरामा अलिक बढी दुःख हुने हुन्थ्यो तर एक खाले आनन्दको जीवन चाहिँ हुन्थ्यो अर्कै खाले सिकाइ बढी हुन्थ्यो हैन रंगमञ्च चाहिँ मेरो लागि एउटा प्याकेज नै भयो कि त्यहाँ चाहिँ मेरो संगीत अभिनय साहित्य धेरै कुराहरु चाहिँ एकै ठाउँमा सिक्ने मौका पाएँ इन्जोय गरेको एउटा गाउँको छोरो हैन काठमाडौँमा आएर पत्रकारिता पढेर पत्रकारिता काम पनि गर्नुभयो हजुर पत्रकार हुँदाको अनुभव चाहिँ कस्तो छ अनुभव के छ गजब छ त्यो छुट्टी खाले त्यो लत रहेछ त्यसैले रेडियोमा जब बोल्न लागेपछि म 3-4 वर्ष त्यतै सगरमाथामा त्यतै बोल्ने त्यतिखेर त फोनमा पनि मान्छेहरुसँग कुरा गर्दा गीत गाउँदा गीत सुन्दा उहाँहरुको लागि गीत बजाइदिँदा आफूले छुट्टी खाले सेटिस्फ्याक्सन चाहिँ हुन्थ्यो मजा भयो 3-4 वर्ष मैले गरे कहिलेकाही यतिबेला अन्तर्वार्ता दिइराख्दाखेरि कहिलेकाही पत्रकार भएर नि सोच्नुहुन्छ कहिलेकाही आफू आर्टिस्ट भएर यो लेभलको एउटा स्टारडम क्रिएट भइराख्दाखेरि देवेन्द्र बब्लु भनेर चाहिँ चिन्दाखेरि एक हिसाबमा हिजो चाहिँ प्रकाश सपोतको भाइ भनेर चिन्दा पनि हजुर त्यो पहिचान थियो त्यो पहिचान अब आफैमा बढ्दै गएको छ देवेन्द्र बब्लु भनेर यति बेला चाहिँ सम्झिनुहुन्छ कि भन्नु पत्रकार भएर आफूलाई बेलाले कम्पेयर गर्नुहुन्छ कि भन्नु खै थाहा छैन अब त्यो सोचेकै छैन त्यसरी तर बेला बेला फर्क्यौँ जस्तो चाहिँ हुन्छ फर्क्यौँ भन्दा पनि गरौँ कि क्या हो भन्ने हुन्छ त्यो धित चाहिँ मरेको छैन त्यो छ बाँकी अलिकति सायद धेरै सञ्चारकर्मीले छुट्याए होला देवेन्द्र बब्लुलाई सोध्नुपर्ने प्रश्न र आफै पत्रकार हुनुभएको भए के चाहिँ प्रश्न गर्नुहुन्थ्यो तपाईँले आफूलाई के छ त्यस्तो के सोध्थ्यो होला है तर गजब क्वेसन सोध्नुभयो नि तपाईँले थाहै छैन मेरो लागि पनि यो सोच्ने विषय हो मैले मलाई के क्वेसन सोध्छु होला भन्ने अलि अलि यो टाइमबाट अलि अगाडिको एउटा समय थियो जतिखेर मेरो केही पनि भइरहेको थिएन जे जे गरिरहेको थिएँ त्यो राम्रो प्रतिफल आइरहेको थिएन त्यतिखेर ला मैले के गर्ने कसो गर्ने भइरहेको थियो त्यतिखेर म आफूले एकदम धेरै क्वेसनहरू सोच्थेँ यो गरौँ कि क्या हो त्यो गरौँ कि क्या हो कि के हो भन्ने क्वेसनहरू अनि अहिले ठिकठाकै चलिरहेको छ म आफ्नो काममा भुलिरहेको छु अनि मैले आफूले सोध्ने समय पाइरहेको छैन तर मान्छेले आफूले त्यो बेला बेला क्वेसन चाहिँ गर्नुपर्छ प्रश्न सोध्नुपर्छ खुसी लाग्यो अब हिजोको दिन प्रकाश सपोतले पनि जसरी सम्झिनुहुन्छ तपाईँ पनि लगभग त्यसरी नै सम्झिनुहुन्छ त्यही पृष्ठभूमिबाट आउनुभएको छ पत्रकारिता थिएटरको माहौल त्यस पछाडि फेरि थिएटर सँगसँगै कोही कसैले इन्स्पायर गरेर सङ्गीतमा लय हाल्न थाल्नुभएको मान्छे आज सङ्गीत बजारले नै यो अवस्थामा पुर्याएको छ धेरै यो सहरमा बस्ने मान्छेहरू पनि धेरै त्यस्तै छन् जो गाउँबाट आएका छन् सपना देखेका छन् त्यो सपनालाई चाहिँ एउटा शिखरमा पुर्याउनु पर्नेछ हैन यथार्थमा परिणत गर्नुपर्नेछ सायद तपाईको त्यो सपना पुरा भयो होला सायद अब जहाँ छु त्यो लेभललाई टिकाइराख्नको लागि अब सङ्घर्ष हो कि तपाईको अथवा होइन अझै माथि जानु छ सायद अब यही कुरालाई नै काम मार्फत चाहिँ काम अझै राम्रो राम्रो कामहरू गरौँ भन्ने छ नत्र म जुन ठाउँमा छु म ठिक छ म सन्तुष्ट चाहिँ छु हैन ठिक छ यति भए पुग्छ अब चाहिँ राम्रो काम दिने हो राम्रो सृजना दिने हो भन्ने भए फोकस हुन्छ मैले यो प्रश्न किन पनि सोधेँ भने अब त्यो गाउँदेखि काठमाडौँ सहरसम्म नआउने नेपालको ठुलो सहरसम्म नआउने र ती सपना देख्नेहरूका लागि देवेन्द्र बब्लु एउटा उदाहरण होला के भन्नुहुन्छ उहाँहरूलाई ती सपना देख्नेहरूलाई ती सपना पुरा गर्नका लागि के गर्नुपर्छ जब उनीहरूले नि खोज्छन् होला एउटा युवाबाट भर्खर 25-26 वर्षको ठिटोले एउटा परिचय बनाएको छ आफ्नो सांगीतिक उद्योगमा एउटा परिचय बनाइसकेको छ केही न केही त जान्छ होला उहाँहरूका लागि एउटा समय आउँछ कि उमेर पनि एउटा समय आउँछ त्यतिखेर चाहिँ खास मैले के गर्ने के बन्ने म कता जाने भन्ने थाहै हुँदैन कि हैन धेरै अप्सनहरू सोचिन्छ सबै कुरा ठिक लाग्छ यो पनि सक्छु होला त्यो पनि सक्छु होला यो पनि हुन्छ होला त्यो पनि हुन्छ होला एउटा सक्सेस मान्छे देख्यो भने यो त मैले पनि सक्छु म पनि यस्तै भन्छु यहाँ पो रहेछ क्या भविष्य त भन्ने हुन्छ अनि त्यो कुराबाट फेरि अर्को समय कस्तो आउँछ भने आफूले बल्ल रियलाइज हुन्छ कि मेरो चाहिँ खास यो हो कि क्या हो मैले गर्नुपर्छ यो कि क्या हो म माथि यो क्षमता छ कि क्या हो भन्ने हुन्छ अ त्यतिखेर चाहिँ आफ्नो दिमागले मनले चाहिँ हो यो चाहिँ गर्नुपर्छ भन्ने आयो भने त्यतिखेर चाहिँ जे सोच्यो मनले त्यसमा चाहिँ लाग्नुपर्छ ढिलो चाँडो सक्सेस पाइन्छ अनि आफूले खोजेको चिज भेटिन्छ जुन त्यो अनेक अप्सनहरु सोच्ने बेलामा चाहिँ भड्किन हुँदैन हैन त्यो किन सोचेर आफ्नो के हो मनले भनेको कुरा त्यसमा लागिरह्यो भने पक्कै पनि सक्सेस हुन्छ होला धेरैले प्रश्न गर्छन् कि गर्दैनन् यति धेरै ढुङ्गामा चाहिँ खुट्टा हालेर पनि कसरी सफल हुन्छ भनेर यो विधागत हिसाबमा त अनि धेरै नै मलाई के भने प्रोसेस एउटै हो के जस्तो एउटा कृषकले एउटा सानो करेसामा बारीमा अलिकति गाजर अलिकति मुला हैन अलिकति साग काउली सोब्यु सरसर थालेर पानी हाल्यो अनि मल हाल्यो भने राम्रो कस्तो देखिन्छ नि एउटा करेसामा पञ्चपक्क तरकारीहरु फुलेको त्यस्तै हामी पनि यो क्षेत्र पनि जस्तो मैले यो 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 कलाकारिता यो आर्ट फिल्ड बाहेक अर्को केही गरे भने चाहिँ त्यो गाह्रो हो म दुईतिर सोच्नु पर्ने हुन्थ्यो र यो चाहिँ मेरो लागि चाहिँ प्रोसेस एउटै हो नि त भने नि मैले गीत लेख्ने बेलामा कम्पोज दिमागमा आइदिन्छ अनि कम्पोज गर्ने बेलामा भिजुअल दिमागमा आइदिन्छ अनि त्यो गर्दा चाहिँ मैले प्रोसेसमा काम गर्न पाएँ त्यो एउटै सोचले त्यसले गर्दा ठिकै भइराछ यो बाहेक अर्को केही गरेको भए चाहिँ गाह्रो हुन्थ्यो हैन मैले कफी व्यवसाय गरे भने चाहिँ ओहो यो कफी कसरी बनाउने है त्यहाँ गेस्ट आएकै आएनन् म त जान्दिनँ भनेर अर्को तरिकाले सोच्नु पर्ने हुन्थ्यो नि त त्यो एउटै लयको काम हो हो एउटै क्याटेगोरीको भनौँ न आर्ट कलाकारिता अब अर्को गीत सुन्नु मलाई तपाईँका गीतहरू मैले नाम लिइराख्नुपर्छ जस्तो लाग्दैन किनभने देवेन्द्र बब्लु भनेर हामीले बित्तिकै सर्च गर्ने बित्तिकै तपाईँका हिट गीतहरू आउँछन् सायद कतिवटा गीत गाउनुभयो अहिलेसम्म 10 पर होला थोरै छ जे होस् मलाई थाहा छ थोरै छ तर धेरै सफल छ ठिकै छ सबै छ त्यो सुनेका गीतहरुलाई थाहा हुन्छ मान्छेलाई हैन सायद नसुनेका गीतहरु पनि छन् र कोटारे हामी पक्कै पक्कै हुन्छ नि त्यो के सुनौ तपाईको चोइस मनमाया गीत ओके प्रिय गीत डरै लागे जस्तो लाजै लागे जस्तो माया बसे जस्तो खै भयो कस्तो कस्तो के पलायो आँखै भरी मनै भरी माया जस्तै जस्तै के पलायो आँखै भरी मनै भरी माया जस्तै जस्तै तप तप छुयो मुटु केले घोच्यो घोच्यो तप छुयो मुटु केले घोच्यो घोच्यो मायाले हो कि लैला ला लैला के पलायो आँखै भरी मनै भरी माया जस्तै जस्तै एकदम मिठो यो लय सही त्यसको यो कम्पोज गर्नका लागि तपाईलाई कस्तो मौसम कस्तो चाहिन्छ वातावरण कस्तो चाहिन्छ प्राय चाहिँ मेरो बाटोतिर गीतहरु बढी फोर्छु भन्दै गर्दा एकदमै धेरै म हिँड्छु त्यतिखेर चाहिँ आइरहन्छ कि दिमागमा त्यो घुमिरह हुन्छ शब्द संगीत चाहिँ आइरह हुन्छ अनि घरमा आएर यसो गिटारमा बसेर कम्प्युटर रेकर्ड गरेर त्यो कुरा गर्छु यो गिटारसँग जोडिएको किस्सा भन्नुहोस् न ए सानो छ गिटार हुन त गिटारहरू धेरै हुन्छ यो इन्स्ट्रुमेन्टहरूको नाम जति सङ्गीतकर्मीहरूलाई थाहा हुन्छ हामीलाई त्यो थाहा नहुन सक्छ हैन यो तपाईको प्रिय छ जस्तो लाग्छ किनभने प्राय म देखिरहेको छु इन्टरभ्यूहरुमा पनि तपाईँ यो एक बेला पनि देखिरहेको छु एक सजिलो छ हैन बोकेर हिँडिहाल्न सजिलो छ झोलामा हाल्नु पनि अथवा यसको ब्यागमा हालेर पनि जति झिकेर बजाउनु पनि सजिलो छ अनि यसको सबभन्दा यसको त्यो आवाज चाहिँ मलाई मिठो लाग्छ हैन थोरै हुन्छ तारहरु मिठो लाग्छ अनि यो चाहिँ खास मेरो पहिला चाहिँ एकजना विशाल घिमिरे भन्ने साथी छ थिएटरमा हामी सँगै गरेको अहिले हामी भिडियोको कामहरु सँगै गरिरहेका छौं उले गिफ्ट गरेको मलाई सुरुमा चाहिँ अनि यो चाहिँ तपाईको लागि राम्रो हुन सक्छ भनेर अनि प्रिय लाग्छ मलाई सजिलो लाग्छ अनि बढी चाहिँ म यो समय चाहिँ सानो गिटारसँग बिताइरहेको हुन्छु अरु के गर्नुहुन्छ समय खाली समयमा गीत संगीत सृजना त सबै छ अरु अलि पहिला चाहिँ एकदमै धेरै किताबहरु पढ्थे अहिले चाहिँ सिनेमाहरु बढी हेर्छु नयाँ नयाँ देशका नयाँ नयाँ भाषाका नबुझेका संगीतहरु म्युजिकहरु सुन्छु त्यसै चुनौती के लाग्छ जीवनमा च्यालेन्ज किनभने एज पनि सानै छ हजुर कतिपय त यो एजमा कलेज पढिराखेको हैन बिन्दास जीवन बिताइराखेका पनि हुन्छन् तर यो उमेरमै तपाईले त संघर्ष सहितको नाम हजुर चाहिँ संगीतिक बजारमा राख्नु भएको छ अबको च्यालेन्ज के हो तत्कालको च्यालेन्ज चाहिँ के छ भन्दा एकदमै धेरै कलाकारहरु आइरहनु भएको छ आर्टिस्टहरु जन्मिनु भएको छ हैन एकटा जस्तो धेरै शोहरु आइराछन् नेपालमा है मलाई लाग्यो कि अहिले त हताश फिल भइराछ कि यति धेरै शोहरु आइराछन् हाई पब्लिसिटी पनि हुन्छ हैन एउटा शोबाट 4-5 जना कमसेकम पब्लिसिटी भएको कलाकारहरु जन्मिनुहुन्छ अनि त्यहाँ शोभा नभएका अथवा अरु बाट पनि धेरै कलाकारहरु आइरहनु भएको छ उहाँहरुसँग चाहिँ त्यो प्रतिस्पर्धा भनौं न उहाँहरुसँग चाहिँ संघर्ष गर्दा चाहिँ 1-2 महिना गीत नल्याउने अपडेट नहुने अनि हराइहालिने हो कि अनि डर हुन्छ अहिले चाहिँ अनि त्यही हो अहिलेको गाह्रो चुनौती भनेको चाहिँ त्यो हो एकदमै कसरी हुन्छ नयाँ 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 कुरा मार्फत सृजना मार्फत चाहिँ अपडेट हुन सक्नु पर्छ है भन्ने फिल हुन्छ सफलता भनेको भाग्यमा भर पर्दो रहेछ कि कर्ममा भयो कर्म गरेको कुरा चाहिँ कहिलेकाहीँ सही समयमा पर्यो भने त्यो भाग्य हो भने त्यसलाई भनिन्छ तर कर्म नै हो सबभन्दा है तर तपाईलाई त जापानको भिजा नलागेपछि कर्ममा फर्किनु भयो त्यो भाग्य मान्नुहुन्छ कि कर्म मान्नुहुन्छ खै के संयोग होला त्यो थाहा छैन खासमा त्यतिखेर अब मसँग सपनै थिएन यो गर्छु भन्ने नै केही पनि थिएन जे आइपरेको अगाडि त्यो गर्दै गए एक समयमा आएर त्यो गरेको कुराहरु पनि ठीकठाकै भयो अब भएन केही गइदिन क्या बाहिर भन्ने हिसाबले जापानको लागि भाषा पढ्ने ट्राई गरे लागेन अनि यता लाग्यो के भन्ने त्यसलाई अब त जापान मात्रै हैन अरु कयन देशमा पनि भिजा लाग्दो लाग्छ सायद जानु भएको छैन अब यो बीचमा जानुपर्ने थियो एक ठाउँमा तर कोभिडले गर्दा त्यसको भइरहेछ एउटा जापानको ढोका नखुल्दाखेरि एउटा विश्वकै सबै देशका लागि ढोका खुल्ने भयो अब भाग्य भन्ने के गर्नु भने भाग्य भन्दिन त अब भाग्य भन्नु है यो बडा विचित्रको छ एकतिर सोच्यो अर्कोतिर भइदिन्छ राम्रै भइदियो आज देवेन्द्र बाबुलाई सांगीतिक दुनियामा नदेख्या भए हामी जापानमा के गर्दै गरे हुन्थ्यो होला देवेन्द्र बाबुले एकचोटि कल्पना गर्नु भाइ त्यहाँ थाहा छैन के काम पाइन् म त्यो खासको त पढ्न पर्थ्यो होला गएर त पढाइ सकाएर बेलुकी के पार्ट टाइम गरेर अहिले फुल टाइमतिर राम्रै केही गरेर हुन्थ्यो होला नत्र अहिलेसम्म चाहिँ 5-6 वर्ष भइसक्यो हैन अहिलेसम्म चाहिँ मलाई यो कहिने कहि आर्टको किरा के थियो होला के यहाँ त्यो बढेर मलाई टोकेर फर्काइसक्थ्यो होला के हैन त्यो टोकेर जा गीत निकाल्नु केही गर भनेर फर्काइसक्थ्यो होला मलाई केही पैसा बोकाएन तपाईले जुन थिएटरमा त्यो संगत पाउनु भयो नि गीत अब निकाल्नु पर्छ है भन्नु हजुर भनेर आर्थिक सहयोग नै गर्ने त्यो प्रसङ्ग कसरी सम्झिनुहुन्छ एउटा करियरमा एउटा त्यो प्रोत्साहन हैन इष्टमित्र साथीले दिने त्यो उत्साह प्रेरणा भएपछि कसरी लिनुहुन्छ भने एक समयमा चाहिँ मान्छेले साच्चै एउटा यस्तो समय आउँदै छ कि अब गर्नुपर्छ गर्गर भने अर्को छुट्टै एनर्जी कि एउटा उमेरमा एउटा समयमा अनि त्यतिखेर मलाई त्यसले काम गर्यो हैन मैले थिएटर गरिरहेको थिएँ एउटा नाटकहरू गरिरहेको थिएँ त्यहाँ म्युजिकहरू गरिरहेको थिएँ ब्याकग्राउन्डको कामहरू गरिरहेको थिएँ अनि त्यो एउटा नाटक भयो त्यो नाटकको लिड मैले नै खेलिरहेको थिएँ एउटा सिन थियो जङ्गलमा गएर केटाले केटी भेट हुने प्रेम बस्ने भन्ने सिन थियो त्यसको लागि मलाई निर्देशक मेरो गुरु नवराज बुढाको सरले चाहिँ यो सिनको लागि चाहिँ तिमीले एउटा गीत लेख्नु पर्यो केटाले केटीको प्रेम बसेको भनेर मैले तत्काल एक दुई दिनमा त्यो गीत लेखिहालेँ एक महिनासम्म त नाटक मञ्चन भयो कसरी कसरी माया बसेर भन्ने गीत थियो नाटक सकेपछि चाहिँ त्यहाँको मान्छेहरू चाहिँ त्यो गीत चाहिँ बाहिर निस्किने बेला चाहिँ कसरी कसरी माया बसेर भन्दै आएको देखियो अनि त्यतिखेर चाहिँ मलाई मजा आयो साथीहरूले पनि ओहो यो गीत त दामी भयो होइन रेकर्ड गरेर भइहाल्यो नि भनेपछि चाहिँ मलाई बत्तीहरू बलेकै दिन ओके भन्ने भयो त्यहाँका एकजना दाइहरू सर सहयोग मागे यताउता तानतुन गरेर गीत रेकर्ड गरेँ भिडियो गरेँ त्यसपछि म फाइनल्ली म्युजिकमा लागेँ त्यसले मलाई त्यो एउटा टर्निङ पोइन्ट थियो म्युजिकतिर डोर्याउने बाटो थियो थोरै सुनौँ न त पहिलो गीत हो डाँडामाथि घाम पुग्यो पछि पछि छाया डाँडामाथि घाम पुग्यो पछि पछि छाया थाहै नपाई बस्दै गयो तिम्रो मेरो माया कसरी कसरी माया बस्यो बेसरी कसरी कसरी माया बस्यो बेसरी एउटै फालको दुईटा गासा बनाउने यो जनको आशा तिमीसँगै फेर्छु सासा सायद यो म्युजिक इन्डस्ट्री म्युजिक यो संगीतको उद्योगसँग माया बस्नलाई जस रहेछ त्यसरी नै त्यो शब्द फुलेको हो यो कुराकानीकै क्रममा दृश्य लन्चले हामीलाई यो मुस्ताङ आलु खुवाउँदैछ होइन ओके टेस्ट गर्न सक्नुहुन्छ कस्तो छ व्यक्तिको कस्तो भइसक्यो फेरि आलु भनेपछि हाम्रो प्रिय डिक्समा पर्छ एकदमै मुस्ताङ आलु होइन त्यो गाउँमा खेतीपाती खुब गऱ्यो नि त अनि त्यसमा चाहिँ खाजा टाइममा चाहिँ जे खाजा रोटी यताउता जे बनाए पनि आलु चाहिँ अनिवार्य नै हुन्थ्यो आलु चाहिँ त्यसको परिकार चाहिँ त्यही त्यसलाई चाहिँ के उसिन्ने होइन अनि अचारमा डुबेर खाने त्यही त्यसलाई यस्तै भुट्ने त्योमा खुब खाइयो गाउँको परिकार छुट्टै मिठास मिठो हुन्छ होइन ओके यो त एउटा आलुको परिकार भयो खानामा चाहिँ तपाईँ कतिको शौखिन हुनुहुन्छ के मनपर्छ ठिकै त्यस्तो शौखिन चाहिँ छैन तर त्यही नर्मली दाल भात तरकारी नै बेसिकली त्यही खाइन्छ अनि कहिलेकाहीँ खाउँ जस्तो चाहिँ मलाई माछा चाहिँ बेला बेला माछा खाइदिउँ त भन्ने हुन्छ अरु अरू त्यसै गएको थिएन आइपरेको बेलामा गाउँबाट हुर्किएको त्यो त्यो फ्लेभरै त्यही होला जे पाक्छ त्यही होइन यो खै प्रसङ्ग त आएको छ नि तपाईँको कुरा चाहिँ भन्नु मन लाग्यो हामी चाहिँ घरबाट स्कुल चाहिँ अलिक तल 10-15 मिटर तल थियो अनि स्कुल पढ्ने बेलामा चाहिँ हामी म स्कुल पढ्ने बेला दाइहरू पनि अलिक बढेर सहर झार पुग्नु भएको थियो त्यसपछि बाबा बाहिर हुनुहुन्थ्यो विदेशमा घरमा आमा मात्रै हुनुहुन्थ्यो बाहिरमै स्कुल जान्थ्यौँ अनि 4 बजी स्कुलबाट फर्किएपछि चाहिँ आमा चाहिँ अब खेतीपाती अथवा काममा जानुपर्ने अनि बाटोबाट चाहिँ घर देखिन्थ्यो के अनि घरमा चाहिँ माथि त्यो धुवा उडिरहेछ भने चाहिँ आज घरमा खाजा पाकिरहेछ भन्ने हुन्थ्यो हैन अनि धुवा उडेको देखेन भने चाहिँ बाटोबाट मुडा फुन्थ्यो के ला आज खाजा भनेर अनि घर आलु जस्तै मकै जे जे हुन्छ काम कुरुम पार्ने अनि आमाले कुर्ने सासम्म हुन्थ्यो यो हामी नेपालीको भनौँ अथवा हरेक मानिसको जीवन खानपानसँग प्रत्यक्ष जोडिएको हुन्छ लाउने खाने र बस्ने घाँस बाँस कपास यति तिनटामै सायद जोडिएको हुन्छ होला जीवनमा यो एकदमै दुःख लागेको कुराहरू के छ जस्तो हाम्रो गाउँले जीवन पैसाको अभाव है कतिपय अवस्थामा चाहिँ खान्छु भन्दा खानेकुरा किन्नका लागि पैसा नहुने समय ती दिनहरू कस्ता थिए ती दुःखका क्षणहरू कसरी सम्झिनुहुन्छ एक समय थियो कि घरमा हाम्रो चाहिँ खानै के हुन्थ्यो भन्दा पिठो भन्ने त गाउँमा कमन हो नि त हैन पिठो भनेपछि सजिलै पाइने आफै पनि बनाउन सकिने चीज हो किन्न नपर्ने एक समय पनि ढिडो बाहेक अप्सनै थिएन के हैन बिहान पनि ढिडो बेलुका पनि ढिडो बिहान पनि ढिडो बेलुका पनि ढिडो आमा चाहिँ जस्तो वरिपरि कसैकोमा हुन्छ नि काममा जानुभयो खेतीबारीको अर्मपर्म जानुभयो भने चाहिँ आमा कसको घरमा काममा जानुभएको छ खाजा खान टाइममा चाहिँ आमाले खोज्दै त्यहाँ गइन्थ्यो कि त्यो अर्को केही खाजा पाइन्छ कि अर्को डिस खान पाइन्छ कि भनेर त्यस्तो अवस्था पनि थियो कतिको टच गर्छ ती विषयले आज सम्झिँदाखेरि त्यो रिकल गर्दा पछाडी फर्किँदाखेरि फ्ल्यासब्याकमा जाँदाखेरि एकदम इमोसनल भइन्छ यस्तो अवस्था पनि थियो भन्ने हुन्छ हैन अनि सुत्ने खाट पनि थिएन हाम्रो चाहिँ त्यो खाटमा सुत्ने रहरले के त्यो काठहरू हुन्छ नि सिधा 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 परेको त्यो काठहरूले चाहिँ यस्तो चाङ बनाएर हैन त्यहाँ बिस्तार हालेर चाहिँ लाइक म भइमा छैन खाटमा सुतिरहेछु भन्ने फिल पनि हुन्थ्यो त्यो अवस्था थियो ती दिनहरू भुलाउनका लागि पनि तपाईँ जापान जाने प्रयासमा हुनुहुन्थ्यो सायद त्यो बाध्यता थियो होला ती आमा बाउका रहर अनि आफ्ना हुर्किँदै गरेका रहरलाई पूरा गर्न पनि जाँदै हुन्थ्यो होला अब ती पूरा रहरहरू पूरा भए आज यो अवस्थामा छौँ भयो योसम्म कमसेकम भनेर सन्तुष्ट भइन्छ रहरहरू त अब त्यस्तै हो यो रहर भन्ने चिजलाई पुग्यो भनेर नहुने कि अब अर्को रहर आउने के हुने त अपडेट के भइरहन्छ तर यसरी कहिलेकाहीँ प्रसङ्गमा त्यो कुराहरूले यो टाइम र त्यो टाइम कम्पेयर गर्दा चाहिँ धेरै बेटर फिल हुन्छ ओके फेरि आलु खान हैन आलुसँगै अर्को जोडिएको प्रसङ्ग के यो हामी जहाँ दृश्य लन्चमा छौँ हैन तपाईँ एक जमाना थियो जति बेला तपाईँ यस्तै लन्चमा रेस्टुरेन्टमा पप गायकको रूपमा परिचित पनि हुनुहुन्थ्यो हैन पोखराका गल्ली गल्लीमा तपाई राति भौतारी नहुन्थ्यो होला सायद घर जाने बेला हतार हतार कुकुरले भुक्थ्यो खूब राति चाहिँ फर्कने बेलामा कुकुरको डर लाग्थ्यो सम्झिनुस् न ती पोखराका ती रातहरु के गीत गाउँथे हैन अनि 12-1-2 नै बज्थ्यो कहिलेकाहीँ त गीत गायो अनि फर्कने सबभन्दा फर्कने बेलामा चाहिँ अलि गल्लीमा बस्ने सबभन्दा कुकुरको प्रब्लम हुन्थ्यो कि एकदमै भुक्ने सानो टक टक आवाज यस्तो बिस्तारै हिँड्यो भने पनि त्यो कुकुरले चाल पाएन त्यो शङ्कास्पद तरिकाले हिँड्यो भने पनि खुलेर हिँड्यो भने पनि पुरा भुक्दिने हैन एकदमै 2-3 वर्ष त एकदमै अप्ठ्यारो थियो कति वर्षको आउनुभयो पोखरामा 2 वर्ष डेढ हो कि क्या त्यही 1.5-2 वर्ष त्यतिखेर कस्तो लाग्थ्यो प्रकाश दाइ एकातिर लोकदोरी गाउने तपाईँ अर्कोतिर बसेर पप गाउने हैन एउटै घरका दुई दाजुभाइ चाहिँ पुरा साङ्गीतिक दुनियाँमा यो त स्टार्टिङ फेज थियो एउटा उत्साह थियो उमङ्ग पनि थियो होला नचिनेकाले हाई भन्थे हैन अहिले जस्तो माहौल त पक्का थिएन कस्तो लाग्छ ती दिन त्यो पोखराका ती साँझहरू सम्झिँदा दाइले दोरी गाउनुहुन्थ्यो हैन अनि मलाई पनि यता रुचि भइसकेपछि चाहिँ दाइले त दोरी गाइहाल्नु भयो नि त मान्छे अर्को गऱ्यो भने दुइटै पायो नि त हामीले भन्ने भएर चाहिँ मैले थोरै लुकपप जनरा चाहिँ चुज गरेको यता बढी कोसिस गरेको अनि के भन्ने त्यो दिन त एक्सप्लेन गर्नै सकिनँ अर्कै थियो के अब त्यो कुराहरु एकै ठाउँ बस्नु हुन्थ्यो पोखरामा दाजुभाइ सँगै बस्नु बेलुका सँगै छुटिनु हुन्थ्यो त्यो मैले गाउनु भन्दा अगाडि मैले वेटर गर्थे पहिला चाहिँ दाइले गीत गाउनुहुन्थ्यो मैले वेटर गर्थे म चाहिँ 3-4 बजे नै जानु पर्थ्यो म वेटर गर्ने बेलामा दाइ चाहिँ 6-7 बजेतिर गाउने टाइममा आउनुहुन्थ्यो दाइले स्टेजमा गाउनुहुन्थ्यो मैले त ल सल्भ गरेर आउँथे अनि गीत चाहिँ मैले पछि स्टेजमा चाहिँ पछि गाउन लाग्यो सायद संयोग मिल्यो भने ती पोखराका ती रेस्टुरेन्टहरु ती होटलमा हामी यसरी नै गफगाफ गर्दै फेरि बस्नु पर्छ है यो मैले यो अन्तर्वार्तामा तपाईलाई अफर गरेको छु रमाइलो हुनेछ मेरो लागि पनि नोस्टाल्जिक ओके अब फेरि सांगीतिक करियरमा त्यो स्ट्रगल हैन विभिन्न समय समयका उतार चढावहरु सँगसँगै यहाँ आइपुग्नु भएको छ क्वान्टिटीका हिसाबले थोरै छ जुन धेरै मोटो पुस्तक छैन सांगीतिक एल्बम भनौं न आज मोटो बनेको छैन त्यो तर त्यो पातलो हुँदा हुँदै पनि सांगीतिक क्षेत्रमा यो आयाम अलि बहुआयामिक पनि छ तर पछिल्लो समय एउटा संगीत बजारमा के पनि भनिन्छ भने फेरि म्युजिक भिडियोहरु बन्न कम भए बन्न छोडे भ्युअरशिप कम छ भनिन्छ के छ तपाईको आफ्नो दृष्टिकोण के छ अनि बन्ने त बनिराछन् तर सबैभन्दा यो टाइमले होला प्यान्डेमिकको अवस्थाले गर्दा नै कम भयो किनकि बनेर अथवा गरेर मात्रै त्यसको त्यहाँबाट आउने इन्कमहरु अथवा त्यो सेल्स गर्ने ठाउँ सांगुरो भयो नि त हैन जस्तो मैले अब अलि हेभी गानाहरु नाच्ने गानाहरु धेरैले सुन्ने बस एन्जॉय गर्ने गानाहरु मैले गर्न सकिरा छैन कि अहिले हैन किनकि प्रोग्राम छैन मान्छे ग्यादरिङ छैन त्यसले गर्दा म हामी कहिने कहीं बादिनु पर्ने भएर पनि मान्छेले ठीक छ अहिले चाहिँ अलि कम गरौं विस्तारै गरौँला भन्ने हो कि सायद अवस्थाले गर्दा चाहिँ भ्युअर्सहरु चाहिँ टिकटक र शिफ्ट भएको त्यसपछि युट्युबमा चाहिँ लगानी नउठ्ने हैन त्यो हिसाबले पनि गीतहरु कम बन्न थालेको भनिन्छ के भन्नुहुन्छ धेरै नै बनिराछ हैन जति एकदमै बढी नै आइराछ कम चाहिँ कम नै हुनु पर्छ कम हुन थाले हो कम हुन थालेको हो कि भन्ने भइरा मान्छेले अलिकति एक समय यो बीचमा चाहिँ गन्जागोलै भइरा थियो एकदमै धेरै भिडियोहरु आउने एकदमै धेरै गीतहरु आउने अनि हामीले पनि ओहो किन यति धेरै आइराछ भन्ने त प्रेसर फिल हुन्थ्यो के ओहो उले ल्याइसक्यो भन्ने फिल हुन्थ्यो अनि त्यसले गर्दा राम्रो चीजहरु चाहिँ मर्थ्यो अहिले चाहिँ थोरै कम भएको राम्रो लागिरहेछ कम हुनु पर्छ अर्को तपाई आफै पनि एकदमै एक्टिभ हुनुहुन्छ आफ्नो सृजना नभए पनि अरुका सँग पनि निर्देशकीय पाटोमा अथवा चाहिँ एउटा कुनै न कुनै हिसाबले क्रु मेम्बरको रुपमा केही न केहीमा जोडिराख्नु भएको हुन्छ नेपाली म्युजिक भिडियोमा चाहिँ स्वदेशी लगानी भन्दा विदेशी लगानी बढी छ भनिन्छ के छ बढी नै त छैन होला हैन तर जे छ कतिपयले मैले आफै पनि आर्टिकल लेखेको थिए हजुर रेमिट्यान्सले धानेको सांगीतिक बजार भनेर हैन धेरै जनाले त्यसमा त्यही खालको प्रतिक्रिया दिनुभएको थियो तपाईलाई के लाग्छ यो वास्तविकता यस्तो हुन्छ जस्तो यो जुन किसिमको बजारको हिसाबले हैन जुन हामीले आफ्नो मार्केटिङको हिसाबले चाहिँ सानो छ नि त हैन यति धेरै कामहरु हुन्छ त्यसको फिडब्याक अथवा त्यसको इन्कम चाहिँ लगानी अनुसारको इन्कम चाहिँ अलि कम नै छ नि त त्यसले गर्दा यहाँका मान्छेहरुले चाहिँ चाहेर नचाहेर पनि इन्भेस्ट गर्न नसक्ने अवस्था भएर हो कि हैन अर्को चाहिँ जसले चाहिँ विदेशबाट लगानीहरु गर्नु भएको छ वहा पनि कहीं न कहीं यो यो फिल्डमा चाहिँ इन्ट्रेस्ट भरै गर्नु भएको हो के वहाले चाहिँ यहाँ अलिकति फाइनान्शियल रूपमा गाह्रो भएर आफ्नो चीजहरु बाहिर निकाल्न नसकेर वहा गएर अलिकति कमाएर अनि यो चीजले विस्तारै पोख्नलाई पनि अलि इजी भएर त्यो लगानीहरु भइराछ कि भन्ने लाग्छ अब तपाईको यो बहुआयाममाथि कुरा गरिराख्दाखेरि नि अर्को एउटा पाटै छुटेको छ के चलचित्रको पाटो हजुर तपाई यतिका काम गरिराख्दा पनि चलचित्रमा पनि अभिनय गर्न भ्याउनु भएको छ अनि सँगसँगै तपाईको रुचि र कतिपय कुरामा गफगाफ सुन्दा पनि अब चाहिँ चलचित्रमा हो है म हैन अब म चलचित्रमा जानुपर्छ एउटा गायक छु एउटा सृजनात्मक काममा लागिराखेको छु अब थिएटरमा काम गरेको मान्छे पनि हो म अब चाहिँ चलचित्रमा जानुपर्छ है भन्ने तपाईको जुन भाव छ यो कहाँबाट आयो अब म चलचित्रमै अथवा ठुलो सिल्भर स्क्रिनमै पुग्नु पर्छ भन्ने चाहिँ किन लागेको? काम गर्दै जाँदा रुचिको दायराहरू पनि फराकिलो बन्दै गयो हैन। आफुलाई अभिव्यक्त गर्ने चीजहरु चाहिँ मैले म्युजिकबाट मात्रै गरिरहँदा अर्को केही कुराहरु मिस भयो जस्तो लाग्यो, मतलब लिने पनि गर्न थाले हैन। अहिले मैले म्युजिक भिडियोबाट स्टोरीहरु भन्न त कोसिस गरिरहेको छु, तर मलाई त्यतिले पनि अझै पुगिरहेको छैन के। अनि त्यही भएर चाहिँ अभिनय मार्फत होस्, संगीत मार्फत होस् अथवा स्क्रिप्ट मार्फत होस् चाहिँ अलि ठुलो क्यानभासमा आफ्नो कुराहरू चाहिँ भन्न मन छ। त्यो कारणले पनि सिनेमाप्रति चाहिँ राम्रै रुचि छ। अब दुईटा चलचित्रमा तपाईको अभिनय भइसकेको छ, एउटा खडपति र अर्को परदेशी हजुर हैन। के छ क्यारेक्टर तपाईको त्यहाँ? ठिकै छ, नर्मलै छ। अब परदेशीमा अलिकति कम क्यारेक्टर छ होला, तर त्यहाँ पनि एउटा म यो जे हो जसरी बोलाएको छु त्यो छैन, अलिकति मलाई पनि गाह्रै हुने क्यारेक्टर छ, अलिकति कमेडी कमेडी जनराको क्यारेक्टर छ। अनि गणपतिमा पनि राम्रै क्यारेक्टर छ, हेरौँ अब त्यो हेर्नु अवस्थाले गर्दा आउनु पाएको छैन, त्यो ठिकै छ। तपाईँको रुचि चाहिँ के क्या अन्तिममा? अब यति धेरै फिल्ड छ, कुन चाहिँ रुचिको विषय हो, कुन चाहिँ रहरको विषय हो, कुन चाहिँ अब हुन्छ नि अरूले गर्दा गर्व लाग्ने एउटा देखासिको बाटो पनि होला, हबी होला, के कसरी छुट्याउने छ? अनि मलाई पनि यो बेला बेलामा लागिरहन्छ हैन, अलि अलि भएन कि गन्जागोलो भयो कि भन्ने पनि फिल चाहिँ हुन्छ। तर म संगीतमै बढी इन्जोय चाहिँ म एकदमै पहिले चाहिँ संगीतमै इन्जोय गरिरहेको छु अहिले हैन। अनि अर्को अभिनयमा पनि म राम्रो इन्जोय गर्छु, फर्स्ट संगीत अभिनय हैन। र अरू पाटोहरु भनेको चाहिँ अलिकति फुर्सदिलो हुँदा हैन, अलिकति दिमागले सोच्न सकेसम्म भनेको अलि सेकेन्ड पाटो हो कि जस्तो लाग्छ, नत्र मेरो संगीत र अभिनय हो पहिलो चाहिँ, सधैँ प्राथमिकता चाहिँ त्यसलाई दिने हो। ओके, अब अन्तिममा एउटा गीत सुनौं हैन। तपाई आफूले पनि भन्नुभयो कि म आफै पनि सुन्छु हैन, एक्लै जान सक्छु र यो गीत सुनौं, त्यसपछि हामी लगभग हाम्रो कुरा गर्न सक्छौं। प्रेममा मान्छे परेपछि एकरो या दोहोरो आफ्नो कुरा भन्न नसकेपछि अथवा उसले छोडेर जाँदैछ भन्ने थाहा पाएपछिको त्यो फिलिङ्स हो। मेरो आवाज नसुनी तिमी निदाउन सक्छौ र, मेरो आवाज नसुनी तिमी बिउजिन सक्छौ र, एक्लै हाँस्न सक्छौ र, एक्लै बाँच्न सक्छौ र, अब त जाँदैछौ, अब त जाँदैछौ, एक्लै जान सक्छौ र, छोडी जान सक्छौ र, तिमीलाई मन पर्ने खाने कुरा, तिमीलाई मन पर्ने लाउने कुरा, उसलाई थाहा छ कि थाहा छैन, तिमीलाई रिस उठ्ने कुराहरू, तिमीलाई हाँसो उठ्ने कुराहरू, उसलाई थाहा छ कि थाहा छैन, उसलाई थाहा छ कि थाहा छैन, अब त जाँदैछौ, अब त जाँदैछौ। मिठास सँगसँगै मार्मिक पनि छ हैन, एउटा छुट्टिन लागेको जोडी का सम्वाद जस्तो लाग्छ, के हो यो? हो त्यही हो भनेको हैन, अब त जाँदैछौ, एक्लै जान सक्छौ र, तिमीले मनपर्ने खानेकुरा, लाउने कुरा, रिस उठ्ने कुरा, हाँस उठ्ने कुरा, उसलाई थाहा छ कि छैन, चिन्ता व्यक्त। अब यो गीत गाइराख्दाखेरि अब हामीले पनि त एक्लै पठाउनु हुँदैन होला हैन, तपाईँलाई यो जोडी चाहिँ कहिले भेट्छौँ हामी र यो साङ्गीतिक दुनियाँमा बब्लू को जोडी भनेर फेरि यसरी नै हामी भलाको साडी गर्ने अनि सँगै पठाउने कहिले थाहा छैन समय बाँकी छ है बल्ल त सुरु भएको छ अब लाई अब चाहिँ भन्ने समय लाग्छ त्यो पनि होला दिल चाँडो हस यहाँको यो सांगीतिक बजारमा सांगीतिक क्षेत्रमा यो एकदमै ऊर्जाशील समय व्यस्त समय रातो पार्टीको लागि टक विथ द टप का लागि छुट्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद एकदमै धेरै मनजी खुसी लाग्यो बाल्यकालदेखि गाउँदेखि शहरसम्मका सुरुदेखि अहिलेसम्मका धेरै कुराहरू भए यसरी कहिलेकाहीँ आफूलाई पोख्दा छुट्टै अलुङ्गो फिल हुन्छ कि के कुरा गुम्साएर बसिरहेको हुन्छ त्यसमा चाहिँ समय यस्तो छ मजा आयो खुसी लाग्यो धन्यवाद तपाईलाई रात पार्टी हस्त दर्शकबिन आजको टक विथ द टप मा हामीले नेपाली सांगीतिक क्षेत्रमा ऊर्जाशील अनि उदाउँदो अनुहारसँग भलाकुसारी गरेका छौं कार्यक्रम कस्तो लाग्छ गायक संगीतकार निर्देशक कलाकार बहुप्रतिभाशाली व्यक्ति देवेन्द्र बब्लुसँगको संवाद कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला आजलाई कार्यक्रमबाट बिदा दिनुस् नमस्कार